ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यह श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने तपाईं सबैलाई माता श्री स्वस्थानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्ग पद कर्मोपनिषदैर गायन्ति यम सामगा ध्यानावस्थित गते नमनमा पश्यन्ति यम योगिनी यस्यन्त्यन्न विदु सुर सुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चलचितो जलवपु शुक्लां प्रामल्लिका मालालङ्कृत कुण्डला परविलासन मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुलं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद रक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुरदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि भाषकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी व्रत कथा अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एकातिर तारकासुरको नायकत्वमा असुर सैन्य ज्वार भाटामा उर्लिरहने विशाल सागर झैं उर्लिरहेको थियो भने अर्कोतिर स्वर्गपुरीका प्रतापी महाराज देवराजका अनुशासनमा दैवी सैन्य शक्ति सम्पन्न प्रशान्त महासागर झैं गम्भीर स्वरूपमा सज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निकृष्ट बन्धनमा अल्झाउने आसुरी शक्तिको नाश वा रोक्न डरो भएर ठडिएको थियो। यसै अवसरमा दुवै पक्षका सेना सम्मुख भएर भिड्न पुगेर त्यो देवासुरको डरलाग्दो संघर्ष वर्णन गरिन सक्नु अवस्थामा पुग्यो। त्यो देवासुर संग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र असुरहरूको गर्जन, कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकहरूद्वारा अनेक बाजाहरूको चर्को ध्वनि, हात्तीको चिङ्गाड, अश्वहरूको हिनहिनाई तथा रथका चक्का पाङ्राहरूको घर घर ध्वनि, धनुबाण तथा ताँदोको टङ्कार, खुकुरी खुडा खड्क आदिको खटखट शब्द, भुसुण्डी नालिका र महानालिकाको ढमढम मिसिएको तुमुल ध्वनिले आकाश र भूमि तथा दिग दिगन्त व्याप्त भयो। यी दुवै तर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अठ्याउन र पराजित पार्न एवं आफू विजयी कहिने प्रयत्न गरिरहेका थिए। कोही क्रोधले रन्थनिन्थे, रन्किन्थे र आफू प्राणको कति पनि वास्ता नराखी संग्राम रूपी बलि वेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। यसै युद्धमा कुन उल्टो कुन सुल्टो ध्यानै राख्दैनथे। यस अनियमितताले गर्दा रथीसित पैदल लड्न थाल्यो र हात्तीको सेनामा घोडा चढेकाहरू जुत्न पुग्दथे। समान प्रतिद्वन्द्वीको संग्राम जस्तै पैदलको पैदलसित, रथीको रथीसित, घोडचढीको अश्व सवारसित, हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध हुनु नै संग्रामको नियम र मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राख्न सकेन। एउटा पैदल सैनिक अनेक गज सेनाका हुलमा पसेर लड्न थाल्थ्यो भने अनेक रथीहरूको समूहलाई एउटै अश्व सवारले व्याकुल पारेको पनि संग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षलाई मार्दैछु अथवा म नै मारिन आँटेको छु भन्ने ध्यान कसैलाई पनि थिएन। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्र गदा भिन्दिपाल पास परशु शक्ति सुर मुद्गर शङ्ख चक्र तोमर अंकुश कणिक अलिक नाराच वत्स्यदन्त अर्धचन्द्र भल्ल शतपत्र कडप गडप सुतकुण्ड आदि अनेक थरीका शस्त्र अस्त्रको पानी पर झैं वर्षा हुँदा स्वच्छ आकाशको रंग विचित्र देखिन थाल्यो। दिशा विदिशा धुलो उडेर दिनमै रात्रि चाहिँ अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सैनिक चाहिँ अनेक शस्त्रहरूको प्रयोग गरिरहेका थिए तापनि दुवैतिरका दर्शक वर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे, पडे वा घाइते भए भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कहीँ गज कहीँ अश्व, कतै रथ भने कतै पैदल सैनिक मरेर पल्टिएका छन्। रक्तको नदी बगैँचा देखिन थाल्यो र लासै लासको थुप्रो लागेको थियो। स्याल गिद्ध र कागहरू प्रसन्न भइरहेका थिए। प्रेत पिशाच राक्षस बेतालहरू रक्तपान गरेर मत्त भई नाचिरहेका थिए। त्यो देवासुर संग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। संग्राम चलिरहेकै बखतमा दैत्य सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लिएर सैन्य सञ्चालन गर्न थाल्यो। उता देवसेनाको कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्ना सैनिकलाई छरिन नदिई नियन्त्रणमा राखे।
राख्ने प्रयत्न गर्न थाले। देवसेनाको नियन्त्रण यमराजबाट र असुरी सेनाको नियन्त्रण गर्सनबाट गरियो। त्यसपछि आसुरी सेनाको संगठन मिलाउन लागेको गर्सनलाई देखेर क्रोधले राखी यमराज आए पर्खी भन्दै जाइ लागे। अग्निशिखा जस्ता बाण प्रहार गरेर गर्सनलाई ढाके। ऊ पनि के कम थियो र आइलाग्ने माथि जाइ लाग्न के विचार गर्ने भन्दै विशाल धनुमा तान्दो खिची भयंकर 500 सरले प्रहार गरेर यमराजलाई हावाकावा पार्यो। गर्सनको यस्तो उत्तम पुरुषार्थ देखेर यमराजले पनि फेरि पानी परे चाहिँ सर वर्षा गरेर गर्सनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण गर्सनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाणहरू विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस गर्सनको रथमा अनेक बाण प्रहार गरे। गर्सन त्यसमा अल्मलिएको मौका पारेर यमले काल मुद्गर प्रहार गरे। त्यो अवस्था गर्सनलाई स्पष्ट हुन साथ सहसा रथबाट हाम फालेर बायाँ हातले त्यो काला मुद्गर बीचमा ट्याप्प समाएर दाहिने हातले राम्ररी समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीको खप्परमा हिर्कायो। आफ्ना स्वामीको मुद्गरको चोटले दिउँसै तारा देखे चाहिँ भएर 3 फन्का घुमेर त्यही मुन्टिन पुग्यो। त्यस अवस्थामा आफ्नो वाहन पल्टिनु भन्दा अगाडि नै बुरुक्क उफ्रेर अत्यन्त ठुलो र तीखो टुप्पो भएको वर्षाले गर्सनको मुखमै हिर्काए। त्यो वर्षाको चोट खप्न नसकी बलवान गर्सन मूर्छित भएर ढल्यो। संग्राममा गर्सन मूर्छा परेको देखेर दानवी सेनाको अर्को सेनापति जम्ब यमराजतिर लम्कियो र भिन्दी-पाल भन्ने गुइत्रो जस्तो अस्त्रले यमको छातीमा हिर्कायो। गर्सनसितको संग्राममा थाकिसकेका यमराजको निम्ति यो चोट सहन कठिन पर्यो र रक्तको उल्टी गर्न लागे। यमराजको यस्तो अवस्था देख्न साथ देवसेनाका अर्का सेनापति कुबेर दाहिने हातमा गदा घुमाउँदै 1,00,000 सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएका देखेर जम्ब कुबेरसित नरम र मिठो कायदाले बुद्धिपूर्वक वार्तालाप गर्न लाग्यो। त्यही अवसरमा वीर गर्सनलाई चेतायो र मणि एवं सुवर्णले सुशोभित शत्रुको मान मर्दन पार्ने निकै सारो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै अत्याउन सक्ने भयंकर यमदण्ड लिई क्रोधले बेसरी घुमाई। त्यस चक्र चाहिँ घुमाएको बेगले आगोको झिल्का वा ज्वाला निकालेर निकै फुर्ती साथ प्रहार गरे। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ बज्रेर वर्षाकालको मेघ गर्जे जस्तै ध्वनि हुन थाल्यो। ती दुवै अस्त्रको आकाशमा टक्कर हुँदा दुई पर्वतहरू आकाशमै परस्पर युद्धमा लिप्त भइझै भयो र त्यस संघर्षको ध्वनि चट्टाङ परे जस्तो सुनिदा कतिपय व्यक्तिहरूलाई कानको पर्दा नै फाटेको चाहिँ भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याकुल भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तै भएर यमदण्ड र ग्रसनको गधाको संग्रामको राको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गधा धुलो पारिदियो र ग्रसनको शिरमा बज्रिन पुग्यो। त्यस चोटले व्यथित ग्रसनले सारा जगतै अन्धकारले ढाके चाहिँ देख्यो र मूर्छा परेर भुइँमा ढल्यो। यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा त सम्पूर्ण वस्त्र अलङ्कार तथा सर्वाङ्ग धुलै धुलो भएको देखियो। अनि मनमा नै चिन्तित भयो र तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ। अत निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो। बरु धैर्य गरेर शान्त चित्तले अगाडि बढ्नु पर्दछ। पराजय मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटक्याएर पटक्क कुण्डल मुकुट बाजुबन्द सबै कसेर मनमा भयंकर संकल्प गरी पर्वत झैं बढ्दै कालदण्ड तथा मुग्रो हातमा लिई बेगले घुमाई क्रोधले ओठ टोकेर रथमा बसी वायु झैं बेगले संग्राम भूमिमा यमराजको नगिचै पुग्यो र हातमा लिएको मुग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो प्रहार छले। मुङ्राको प्रहार छल्न यमराज अलिपछि सरेको मौका पाएर अनेकौं यमराजका सेनालाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किङ्कर सेनाहरूलाई ग्रसनले यसरी संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्र अस्त्रको वर्षा गर्न थाले। यमराजबाट साहस र सहायता पाएर उर्लिँदै अगाडि बढिरहेको त्यो यमकिङ्करको सैन्य समूहलाई दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्यो। तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै रिसले प्रलय कालमा काला रुद्र जस्तै भएर तीक्ष्ण शस्त्र अस्त्र वर्षा गर्न थाल्यो। ग्रसनले कसैलाई सुलले हान्दछ भने कसैलाई तिखा बाणले मारिदिन्छ अनि कतिलाई गधाले समाप्त पार्दछ भने कतिलाई मुद्गरले ठेकान लगाउँछ, कतिलाई पासको प्रहारले व्याकुल पारिदिन्छ
यता यमराजका सेना पनि आत्तिएर कति गर्सनका पाखुरामा झुन्डिएका छन्, कतिले ढुङ्गाले हिर्काइरहेका छन्, कतिले रुखै उखेलेर त्यसको टाउकोमा बजार्दैछन्, कतिले दाँतले टोकिरहेका छन्, पिठ्यूमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर गर्सन अत्यन्त आजित पारिरहेका थिए, त्यसै बखत गर्सन भूमिमा लडीबडी गर्दै शरीरले दलेर अनेकौं यमराजका सेनालाई पिचिमिची पारेर तथा थिचेर सखाप पार्यो अनि फेरि उठेर मुड्कीले हिर्काई संहार गर्न थाल्यो। तर थकाइले चुर भएर पनि विश्राम गर्ने इच्छा गर्दैनथ्यो। त्यो चालपाई तथा आफ्ना अनेकौं सैनिक समाप्त हुन लागेको देखेर यमराज आफ्नो अर्धरागमा चढेर हातमा यमदण्ड लिई गर्सनतिर लम्किए। यस प्रकार सामुन्ने आइपुगेका यमराजको छातीमा गर्सनले आफ्नो बलियो गदा प्रहार गर्यो। यस गदाको वास्तै नगरी यमराजले गर्सनको रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। जब बाघहरू रथ तान्न नसक्ने भए तब गर्सन रथ छाडेर तल ओर्ली भूमिमा आयो र यमराजलाई दुवै हात समातेर तान्दै गजगच्याउन थाल्यो। अब यमराज पनि शस्त्र अस्त्र राखेर त्योसित मल्ल युद्ध वा बाहुयुद्ध गर्न थाले। त्यसै बखत मौका पाएर गर्सनले यमराजको कमर कसेको पटुका समातेर फनफनी घुमाउन लाग्यो। यमराजले पनि त्यस असुरको घाँटी दुवै हातले थिचेर जुर्क उचाली चक्र झैं फनफनी घुमाउन लागे। त्यसै गरी युद्ध विद्यामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हनाहान गर्न थाले। त्यो गर्सनको शरीर धेरै ठूलो थियो। मुठी बटारेर हिर्काउँदा यमराजको हातै दुख्न थाल्यो। शरीर पनि थकित भयो र गर्सनको काँधमा मुख अड्याएर एकै क्षण भए पनि स्वस्थ सास फेरो भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो र त्यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा थेचार्यो र अछार पछार पार्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिची राख्यो र मुखबाट बेसरी रगत छाडेपछि अब त यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भए भन्दै उफ्रिँदै गर्जिँदै आफ्ना सैनिकहरूको बीचमा पुगेर एउटा पर्वत जस्तै भएर ठिङ्ग उभियो। संग्रामको अर्कोतिर जम्बका शस्त्र अस्त्र प्रहारले कुबेरलाई र तिनका सैनिकहरूलाई हाहाकार पारिराखेको थियो। त्यो देखेर क्रोधित भएका कुबेरले अग्नि समान सहस्त्रौं सरले जम्बलाई र 100 सरले सारथीलाई तथा 10 सरले ध्वजलाई अनि 75 सरले हात खुट्टा एवं 10 ले विशाल धनु, 1 सरले सिमलाई, फेरि 10 सरले वीर जम्बलाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो। आंशिक धैर्य धारण गरे पनि मनमा नै भयभीत भएर अत्यन्त तीक्ष्ण बाणहरू लिई क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिव सखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उनको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 सरले छातीमै हिर्कायो। जम्बको त्यो प्रहार कुबेर विचलित भएका पनि हुन्, तर साहस र धैर्य नत्यागी आफ्नो धनुमा सर लगाउँदै छाड्दै गरेर सहस्त्रौं बाणहरू पानी परे चाहिँ प्रहार गरेर जम्बलाई चारैतिरबाट सरको पिंजरा झैं पारी ढाकिदिए, अर्थात अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्लभ थिएन। उसले झटझट सरहरू वर्षा गरेर कुबेरका सरहरू अनेकौं सरले विफल तुल्याइदियो। वीर जम्बासुरको यस्तो हस्त कौशलको उत्तर दिन कुबेरले सरै सरको वर्षा गरेर उसका सैनिकहरूमाथि आगोको फिलिङ्गो फाले चाहिँ पारिदिए। कुबेरको यस प्रहारको उत्तरमा जम्बासुरले पनि डरलाग्दो लौह मुद्गर लिएर कुबेरका धेरै सैनिक स्वाहा पारिदियो। यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू आफ्ना रक्षकलाई चारैतिरबाट घेरा हालेर सुरक्षित पारे। यस प्रकार आफ्नो सैनिकलाई आकुल व्याकुल पार्ने त्यो जम्बको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौं सैनिकहरूलाई यमलोक पठाइदिए। यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्सा लिएर चारैतिर बेगा सहित फनफनी घुमाई कुबेरले कुबेरको रथ ताकेर यसरी प्रहार गर्यो कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको थान धुजा धुजा पारेर जस्तै धुलो पिठो पारिदिन्छ त्यस्तै वीर जम्बासुरको प्रशंसा योग्य पराक्रम देखेर क्रोधले अग्नि चाहिँ भएका र रथबाट विरति हुन पुगेका कुबेरले पैदल नै आफ्नो अनेक वर्षौंदेखि रक्षा गरेको अनेक ठूला ठूला संग्राममा मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान धुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरूको निम्ति दुर्धर्ष भएको तथा चन्दन र पुष्पमाला आदिले सुशोभित सुवर्ण र अन्यान्य रत्न समूहका झुम्काहरूले सिगारिएको खारिएर शुद्ध भएको फलामद्वारा निर्मित खुब गरौं भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर वेग सहित फनफनी घुमाई वीर जम्बासुरको छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण चक्र कडप प्रास भुसुण्डी र
पट्टिसहरू पानी परे चाहिँ छाड्दै गयो, तर ती सबैलाई विफल पार्दै बेगले त्यो गधा गएर जम्बासुरको छातीमा वज्र पुग्यो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत नै ढले झैं नाक मुख आदिबाट रगतका धारा बगाउँदै रथको जुवा अड्याउने स्थानमा ठोकिन पुग्यो। यस किसिमले संसारमा जताततै उपद्रव वा भौतिक विकृति हुन थालिसकेको जानेर आनन्दसित शेषशय्यामा योगनिद्रामा सुतिरहेका विष्णु भगवान जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीले कमल जस्ता पाउ दाबिएका शरदकालको आकाश झैं वर्णका छातीमा कस्तुभ मणि धारण गरेका रत्नका बाजुबन्द कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो। दैवी शक्तिलाई आसुरी शक्तिले थिचिरहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसार विनाशको खाल्डोमा गाडिन पुग्नेछ। अत चुपचाप शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहन गरुडलाई डाक्न पठाउनु भयो। भगवानको हुकुम सुन्न साथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य शस्त्र अस्त्रहरू सुसज्जित पारी गरुडमा बसेर जहाँ देवताहरूको समूह थियो त्यही पुगेर चारैतिर दृष्टि फिराउँदा सारा अवस्था स्पष्ट भयो। भयंकर प्रचण्ड रूपका काला काला अभिमानी र आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवहरूले देवराज इन्द्रलाई काँचै चबाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे आसुरी शक्तिको वृद्धि हुँदै जानेछ अनि सम्पूर्ण विश्वको नाश हुनेछ भन्ने गम्भीर विचारले दैवी शक्तिको सहायतार्थ आउनु भएको विष्णु भगवानलाई पहिले प्रतप्त किरण भएका उदयाचलका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूप देखे। यो मण्डलको के कस्तो प्रभाव वा शक्ति होला भन्ने विचार आएर फेरि हेर्दा प्रलय कालका प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका र मेघ जस्तो श्याम वर्णका अविनाशी कहिल्यै नाश नहुने विष्णु भगवानलाई देखे। उनलाई देखेर असुरहरू निकै प्रसन्न भएर भन्न थाले, हेर त्यो विष्णु देवताहरूको संरक्षक र सर्वस्व हो। अत यसलाई पराजित पारेपछि सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु कालस्वरूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञ भाग खान पाइरहेका छन्। अब हामीले यसलाई संग्रामबाट जीवित उम्केर जाने अवसर दिनु हुँदैन। यसरी कुरा गर्दै सबै असुरहरूले चारैतिरबाट पर्खाल झैं घेरा हालेर विष्णु भगवान भूमिमा ओर्लन नपाउँदै अनेक थरीका शस्त्र अस्त्रहरूको प्रहार गर्न थाले। प्रतापी कालनेमी सहित असुर पक्षका सबै प्रधान सेनापतिहरू एकत्र भए अनि कालनेमीले तिका तिका 60 सर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 सर, मथनले 80 सर, जम्बकले 70 सर, शम्भुले 10 सर, शेष 5 मा एक एकले 10-10 सरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कस्तुभ मणि जस्तै शोभित भए। कस्तुभ मणि जस्तै शोभित भए। असुरहरूद्वारा त्यस प्रकार जिस्काए झैं गरेकोले मनमनै रिसाई विष्णु भगवानले गधा उचाली घुमाएर कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। तर त्यो गधालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ देखायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्रास कालनेमीको छाती ताकेर छाड्नुभयो। त्यस प्रासको चोटले गर्दा एक क्षणसम्म त त्यो चेत फर्कन साथ बलियो र तीको शक्तिले विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्यो अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो साङ र धनुमा 17 बाण तिका तिका छानेर प्रहार गर्नुभयो। कालनेमीको छातीमा प्रथम 6 बाण र थप 3 सर सन्धान गरेर छाड्नुभयो। 4 सरले सारथी, 1ले ध्वजा, 2 सरले ताँदो र धनु, 1 सरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूको चोट खाएको र छातीमा बढी कष्ट भएकोले विभिन्न अङ्गहरूबाट रगत चुहाउँदै आकुल व्याकुल भएर ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै र जड्याहाले हिँडेझैं गर्दै थियो। त्यस्तो बेला विष्णु भगवानले कौमुदकी गदा त्यसको खप्परमा बजार्नु भयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्याकुचुको भयो, नाक कान र मुखबाट रगतको धारा बग्यो अनि त्यो आफ्नो भत्किसकेको रथले थिचेर विचित्र भएर केवल दुखी दुखी मात्र शेष रहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भुइँमा लड्यो। कालनेमीको यस्तो दुर्गति देखेर विष्णु भगवानले बन्द बन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छाडिदिए जा, निर्भय भएर बाँचेस्, पछि चाँडै नै मेरै हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्न साथ सारथी कालनेमीलाई संग्राम भूमिबाट निकै पर लिएर गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी भट्टकथायां देवासुर संग्राम वर्णनम नाम नवमो अध्याय। उपनयित मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग
या कुन्देन दुतुसार हार धपला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशङ्कर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जैड्यपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्